हेलो एभ्रीवन, नमस्ते। मेरो च्यानलमा यहाँहरुलाई स्वागत छ। आज म हजुरहरुलाई युट्युबले 2021 मा ल्याएको एकदमै राम्रो अपडेटको बारेमा जानकारी दिन गइरहेको छु। सो गाइज, भिडियोलाई ध्यान दिएर हेर्दिनु होला। फर्स्ट टाइम मेरो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। सो गाइज, अब चाहिँ म हजुरहरुलाई ढिलो नगरिकन त्यो अपडेटको बारेमा जानकारी दिन गइरहेको छु। सो गाइस, युट्युबले 2021 मा एकदमै राम्रो फिचर्स लिएर आएको छ, जसले गर्दाखेरिमा हजुरहरुको च्यानललाई चाहिँ ग्रो गर्न चाहिँ एकदमै मद्दत पुग्छ। यो फिचर्स चाहिँ अहिले युट्युबले चाहिँ केही इनसाइडरहरुलाई चाहिँ टेस्टिङको लागि चाहिँ फिचर्स चाहिँ उपलब्ध गराएको छ। अब 1 महिना 15 दिन 20 दिन 5 दिन अथवा 3 दिन अब यस्तै दिनमा चाहिँ युट्युबले चाहिँ सबैलाई नै यो फिचर्स चाहिँ उपलब्ध गराउँछ। म हजुरहरुलाई चाहिँ यो फिचर्सको बारेमा चाहिँ म लाइभ प्रुफ गरेर देखाउँछु। सो गाइस, युट्युबले क्रिएटर इनसाइडरको च्यानलमा चाहिँ यो फिचर्स चाहिँ उपलब्ध गराएको छ। यहाँनिर हजुरहरुले यो भिडियोको तलपट्टि चाहिँ लाइक, डिसलाइक र क्लिप भन्ने अप्सन छ। यो थर्डको क्लिप भन्ने अप्सन चाहिँ यो 2021 को चाहिँ नयाँ अपडेट हो। हजुरहरुले यो क्लिप भन्ने अप्सनमा क्लिक गर्नुभयो भने हजुरहरुको मोबाइलमा यस्तो टाइपको इन्टरफेस आउँछ र हजुरहरुले यहाँबाट सानो सानो क्लिपहरु 30 सेकेन्डको, 15 सेकेन्डको, 5 सेकेन्डको सानो सानो क्लिपहरुलाई चाहिँ हजुरहरुले विभिन्न सोशल मिडियाहरुमा चाहिँ शेयर गर्न सक्नुहुन्छ। जसले गर्दाखेरिमा त्यहाँ शेयर गरेको कारणले गर्दाखेरिमा हजुरहरुको भिडियोमा चाहिँ भ्युजहरु बढ्ने गर्छ। भ्युज बढाउनको लागि चाहिँ एकदमै मद्दत गर्छ यो फिचर्सले। यसरी हजुरहरुले चाहिँ यहाँनिर चाहिँ अब कति सिलेक्ट गर्ने चाहिँ हजुरहरुले चाहिँ यसरी सिलेक्ट गरेर चाहिँ यो शेयर भन्ने क्लिपमा चाहिँ यसरी क्लिक गर्नुभयो भने यहाँनिर हजुरहरुको मोबाइलमा यस्तो टाइपको इन्टरफेस आउँछ र हजुरहरुले अब मेसेन्जरमा शेयर गर्ने हो कि, फेसबुकमा शेयर गर्ने हो कि, ट्विटरमा शेयर गर्ने हो कि, इन्स्टाग्राममा शेयर गर्ने हो, केमा शेयर गर्ने हो, त्यो चाहिँ हजुरहरुले चाहिँ शेयर गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले हजुरहरुलाई चाहिँ मेसेन्जरमा शेयर गरेर देखाउँछु। यसरी शेयर गरिसकेपछि चाहिँ हजुरहरुलाई म खोलेर पनि देखाउँछु। यसरी मैले चाहिँ त्यो क्लिपलाई चाहिँ शेयर गरिसकेको छु। अब चाहिँ म हजुरहरुलाई चाहिँ खोलेर देखाउँछु। यहाँनिर यो क्लिप आइसकेको छ। अब चाहिँ म यो लिंकमा यसरी ट्याप गरेर चाहिँ मैले खोले भने चाहिँ यहाँनिर चाहिँ भिडियो चाहिँ चालु हुन्छ र हजुरहरुले चाहिँ यो भिडियोलाई चाहिँ फुल वाच गर्न चाहनुहुन्छ भने चाहिँ वाच फुल भिडियो भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र त्यसै गरेर यसलाई शेयर क्लिप गर्नुभयो भने चाहिँ यो क्लिप चाहिँ यहाँबाट चाहिँ शेयर हुन्छ। यसरी वाच फुल भिडियो गर्नुभयो भने चाहिँ हजुरहरुको चाहिँ त्यो भिडियो चाहिँ फुल वाच हुन्छ। सो गाइज, हजुरहरुलाई कस्तो लाग्यो यो फिचर्स कमेन्ट गरिदिनु होला। कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू सो मच गाइज। यस्तै नयाँ अपडेट लिएर आउने छु म आगामी दिनहरुमा। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। थ्यांक यू सो मच गाइज। बाइ बाइ। सी यू।